तिहारका अवसरमा काठमाडौँको भृकुटी मण्डपमा पाँचौँ राष्ट्रिय रोटी मेला आयोजना गरिएको छ वर्ष नै तिहारको अवसरमा आयोजना हुँदै आएको मेला यस वर्ष पनि काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको हो मेलामा पचासभन्दा बढी प्रकारका रोटी राखिएको थियो विभिन्न समुदायमा बनाउने रोटीका परिकारहरू मेलामा राखिएको मेला, मेला आयोजक टिकापुरका बहादुर शाहले जानकारी दिए नेपाली चाडपर्वमा रोटीको महत्व हुने भएकाले मेलाको आयोजना गरिएको हो